यसैको बिहाफमा व्हाट इज द फर्मुला टु क्याल्कुलेट मल्टिब्यागर इन्डेक्स भ्यालु भनेर सुभाष चन्द्र ढुङ्गानाजीले चाहिँ सोध्नु भएको छ डाक्टर सर। मल्टिब्यागर इज भेरी सिम्पल सर। पी रेसियो मल्टिप्लाइड बाई पिबी रेसियो इक्वल टु मल्टिब्यागर रेसियो है। त्यसलाई चाहिँ रेसियोहरूको पनि रेसियो भनिन्छ, किनकि पी रेसियोमा पनि थुप्रै कुराहरू इन्भल्भ भएका हुन्छन्। इपिएस नेटवर्कदेखि लिएर सबै मार्केट प्राइस इन्भल्भ भएको हुन्छ। पिबी रेसियोमा पनि नेटवर्कदेखि लिएर अन्य फ्याक्टरहरू भाइटल फ्याक्टर इन्भल्भ भएका हुन्छन् र दुइटैकोलाई फ्याक्टरिङ गरेर वेटेज लिने भएको हुनाले यसले फन्डामेन्टलको अधिकांश यो बेसिक फन्डामेन्टलको अधिकांश पार्टहरू यो रेसियोले समेट्छ। सो फर्मुला इज पी रेसियो मल्टिप्लाइड बाई पिबी रेसियो है त। थ्याङ्क यू डाक्टर सर। पक्कै पनि हामीले हाम्रो इन्टेन्सन भनेको जहिले पनि मेरो यो के होला मेरो त्यो के होला भन्दा पनि मैले यो कुरालाई कसरी हेर्न सक्छु भन्ने किसिमका क्वेसनहरूलाई हामी बढी प्रायोरिटाइज गर्नेछौँ। आजको अन्तिम क्वेसन हामी रुद्रजीबाट लिएर समय पनि क्रस भइसकेको छ, त्यसपछि हामी क्लोज गरौँ होला डाक्टर सर। नमस्कार सर, केशव सर नमस्कार। हजुर नमस्कार। मलाई चाहिँ यो शिवम सिमेन्टको सन्दर्भमा केही मिल्छ भने टेक्निकल पनि अलि यो धेरै समयदेखि लो छ, त्यसपछि अहिले बुलमा पनि अरू स्टकहरू बढेको हिसाबले रिलेटिभली नबढेको जस्तो देखिन्छ। त्यसलाई फन्डामेन्टल पनि टेक्निकल पनि दुइटै कुराहरूमा सरले थोरै राखिदिनु भयो भने आभारी हुने थिएँ सर। एकैछिन म हेर्ने कोसिस गर्छु। शिवमको के हो, एसएचआई भिएम हो कि एसएचआई भिएम हो? शिवम सिमेन्ट। अब यसको चाहिँ पहिला अलिकति यो कम्पनीले क्यामाफ्लोजिङ गरेको जस्तो लाग्यो मलाई बिचमा। यो कम्पनी यसो आफ्मा राम्रो हो, अलिकति मार्केटिङ गिमिकको लागि मेरो आफ्नो पर्सेप्सन है। अब मैले यसलाई राम्रो नराम्रो भन्नुभन्दा पनि यो अलिकति फाइनेन्सियल स्टेटमेन्टहरू अलिकति पिक्चरहरू थोरै डिस्टोर्ट हुँदै गर्दा त्यो फाइनेन्सियल पब्लिस गर्नुभन्दा अगाडि हामीले 8 करोड बोरा सिमेन्ट चाहिँ उत्पादन गऱ्यौँ, यो गऱ्यौँ ऊ गऱ्यौँ भनेर अलिकति धेरै मार्केटिङ हाइप गर्यो। मान्छेहरूले धेरै महँगोमा पनि किन्नुभयो र त्यसपछि फाइनेन्सियल पिक्चर अलिकति डिस्टोर्ट भएर आयो, डिटोरेट भएर आयो मैले देखेको चाहिँ। त्यसले पनि यो अलिकति लामो समयदेखि अलि टाक्सिएको जस्तो अवस्थामा छ होइन। 575 रुपियाँ प्राइस चल्दै गरेको रहेछ। सायद यसमा चाहिँ मैले चाहिँ लाइभ हेरिरहेको छु, लाइभ हेरेको हुनाले आजकै प्राइस आयो होला। 52 विक हाईमा 1671 सम्म गएको रहेछ। अहिले 65.59% डाउन छ। 52 विक हाईको तुलना गर्ने भने 490 सम्म झरेर छ, अलिकति बढेको रहेछ। 17.38% अहिलेको प्राइस माथि छ। बिटा 1.38 हेर्नुहोस् त। यसको हेर्ने हो भने मार्केटको तुलनामा त यसले राम्रै कमाएर दिन सक्ने क्यापेसिटी राख्छ नि। मार्केटलाई बिट गर्ने चाहिँ क्यापेसिटी राख्दो रहेछ। हुन त अब यो हेर्दै गर्दा अरू पनि छन्। 1.58, 1.40, 2.11 सम्म पनि मैले त्यहाँ देखेँ। तर 1.38 भनेको पनि नराम्रो होइन, राम्रो हो। भ्यालुएट रिस्क 21.05% सम्म तलमाथि हुनसक्छ भनेर देखाइराखेको छ। आरएसआई जम्मा 55 छ, न्युट्रल जोनमा घुमिराखेको छ। जबकि यसको अरू सँगसँगै अरूहरूको 70, 72 पुगिराखेको, अघि हामीले धेरै 70 भन्दा माथिको चर्चा गऱ्यौँ। 55 मै छ भन्नुको मतलब यसको अझै बढ्न सक्ने स्कोप चाहिँ छ भन्ने चाहिँ देखिन्छ। तर यसलाई अलिकति फन्डामेन्टल फ्याक्टरहरूले अलिकति हिट गरेको हुनाले यो अलिकति टाक्सिएको हो। बिचमा अलिकति गिमिक मार्केटिङ बढी भयो भन्ने नै लाग्छ मलाई चाहिँ, मेरो आफ्नो ओपिनियनमा चाहिँ। अनि अब यसको अरू हेर्नु पर्दाखेरि त के रहेछ, क्वार्टर 1 को यो भइहाल्यो। अब अरू यसको इन्ट्रेस्ट स्प्रेडहरू हुँदैन। अर्निङ पर सेयर लगभग 25 रुपियाँ, 24 रुपियाँ 98 पैसा फर्स्ट क्वार्टरमा राख्न सम्भव भएको रहेछ। एकछिन है, क्वार्टर 1 त भने यो होइन कि क्वार्टर 1 को आएको छैन। एकछिन है, डाटा कता कता भाग छ, त्यही नै होला। लगभग इपिएस चाहिँ 24.98, पी रेसियो 17.18, नट ब्याड, राम्रै छ। त्यसरी हेर्दाखेरि त बुक भ्यालु पर सेयर पनि 216 हेर्नुहोस् त। 216 भन्दै गर्दा लगभग 3 गुणा। म्यानुफ्याक्चरिङ इन्डस्ट्री हो,
3 गुणा भनेको जेन्युइनली नै मान्नुपर्छ। ग्रोथ रेसियो पनि PEG रेसियो पनि 0.72 अलिकति अहिले आएर केही समयदेखि यो उठ्न नसकेको हुनाले यो PEG डाउन भएको, नत्र यसको PEG 1 भन्दा माथि हुन्थ्यो। ग्राम्स नम्बरले पनि ₹290 जतिमा किन्दा हुन्छ भनिराखेको छ, धेरै महँगो छैन है। मल्टिब्यागर चाहिँ मैले यहाँ एक्सेलमा लैजान भ्याइनँ, त्यसकारण यहाँहरू आफैले हेर्नु होला, अथवा मैले यहाँ हेर्दाखेरि P/PB भनेको 33 पोइन्ट सरी P एनुअलाइज 25.68 एनुअलाइज P र PB 2.97 33 ल P 25.68 25.68 मल्टिप्लाइड बाई 2.97 गर्दा 76 देखिन्छ। म्यानुफ्याक्चरिङ यसको ग्रुपमा 76 त्यति नराम्रो होइन। अब यसमा उसमा हेर्दा चाहिँ SHIVM एकचोटि चार्ट पनि हेरौँ है त, यसको के रहेछ। यो बुलिङ्गर ब्यान्डलाई हेर्दाखेरि आज चाहिँ यो अलिकति अप्पर लिमिटलाई क्रस गरेर अनि फेरि डाउन भएर फेरि आफ्नो साइजमा आएको छ। बढ्ने देखिन्छ 575 मा बन्द भएको रहेछ। बुलिङ्गर ब्यान्डको अप्पर जोनमा चाहिँ यसले 536 को टार्गेट दिइराखेको छ भनेपछि थोरै बिस्तारै बढिरहेको छ, तर भोल्युम हेर्नु भने आज गजब राम्रो भोल्युम आएको रहेछ। त्यसकारण बिस्तारै मोमेन्टम चाहिँ समातिराखेकै हो होइन। एकचोटि अरू के हेरौँ, म्याकडी एकचोटि हेरौँ ल। म्याकडी हेर्दाखेरि यो 0 लाइन भन्दा तलै छ, तर बुलिस क्रसओभर चाहिँ आइसकेको छ। बुलिस क्रसओभर आएर हिस्टोग्रामहरू चाहिँ 8.84 पोजिटिभ हिस्टोग्राम छ, तर सिग्नल लाइन अहिले पनि 5.90 माइनसमा छ। अर्को चाहिँ फास्ट मुभिङ लाइन 5.90 मा, स्लो मुभिङ लाइन चाहिँ नेगेटिभ 14.74 मा। तर यो हिसाबले हेर्दाखेरि चाहिँ लङ टर्मको लागि 0 लाइन भन्दा अझै तल भएको हुनाले खास मोमेन्टम अझै आइसकेको छैन यसमा भन्ने देखाउँछ। अहिले चाहिँ RSI 55.20 मा भइहाल्यो। DMI ले पनि यसको मोमेन्टम चाहिँ त्यति तेजी पक्रिसकेको छैन। DMI 24 मै छ। 25 भन्दा माथि जानुपर्छ DMI यो बुलिस मोमेन्टममा जानको लागि। एकैछिन यसमा इचिमोको पनि एकचोटि हेरिहालौँ है त। इचिमोको अझै यो रातो क्लाउड भन्दा तल नै छ, 1 2 3 4। तर कुरो चाहिँ के रहेछ भने चारैवटा लाइन यसको रेड क्लाउड जोन भन्दा बियरिस क्लाउड भन्दा तल रहेछ अहिले चाहिँ। तर त्यो चारैवटालाई क्रस गरिसकेको छ। 1 2 3 4 कति सानो लाइन लेखेको, तर बियरिस क्लाउड लाइन भन्दा तल भए तापनि मोमेन्टम चाहिँ समातिसकेको छ है। बढ्ने मोमेन्टम समातिसकेको छ भनेर देखाउँछ। एकचोटि जेनरल प्राइम ट्रेन्ड पनि हेर्छु म सुपर ट्रेन्डले। सुपर ट्रेन्डले यसको ट्रेन्ड रिभर्सल चाहिँ भइसकेको छ। 6-7 दिन अगाडि ट्रेन्ड रिभर्सल भएर स्लो मोमेन्टमका साथ बुलिस मोमेन्टममा छ भनेर देखाउँछ ल। यति मैले भने। त्यसकारण अब यसमा अलिकति फन्डामेन्टल फ्याक्टरलाई हिट गर्ने अलिकति एक्साइटिङ न्युज आयो भने यो अलिकति चढ्ने हो, नत्र बिस्तारै स्लो मोमेन्टममा माथि बढ्न सक्छ, बढिरहेको छ भन्ने देखाउँछ है। बीचबीचमा करेक्सन पनि हुँदै फेरि बढ्दै, करेक्सन हुँदै बढ्दै भइरहेको छ। एउटा हेल्दी मोमेन्टम समात्ने कोसिस गरिरहेको देखिन्छ।